आज हामी टेली ERP 9 को दोस्रो दिन क्लास लिन गइरहेका छौँ। यस अन्तर्गत हामी 1 देखि 5 वटा मुद्दाको बारेमा हामी क्लास लिनेछौँ, जुन निम्न प्रकार छन्। 1 नम्बरमा डाउनलोड, 2 नम्बरमा इन्स्टल, 3 नम्बरमा ओपन र 4 नम्बरमा क्लोज र 5 नम्बरमा हामी बाई को बारेमा हामी क्लास लिनेछौँ। यो हामी 5 वटा मुद्दाको बारेमा आज हामी दोस्रो दिन क्लास लिन गइरहेका छौँ। 1 नम्बर डाउनलोड, 2 नम्बरमा इन्स्टल, 3 नम्बरमा ओपन, 4 नम्बर क्लोज र 5 नम्बर बाई। अब यो चाहिँ डाउनलोड पहिला के हो त्यसको बारेमा बुझौँ। डाउनलोड के हो? डाउनलोड भनेको इन्टरनेटको माध्यमबाट कम्प्युटरमा कुनै डाटा तान्नुलाई अथवा डाटा भन्नाले सफ्टवेयर, सङ, भिडियो, मुभी तान्नुलाई के भनिन्छ? डाउनलोड भनिन्छ। यो हामी डाउनलोड के हो त्यसको बारेमा बुझ्यौँ। यसलाई हामी लेख्न पनि सक्छौँ। इन्टरनेट को माध्यमबाट सफ्टवेयर वा डाटामा जे पनि हुन सक्छ, मुभी, सङ, डकुमेन्ट, तिनीहरू डाटा अन्तर्गत पर्छ। तान्नुलाई के भनिन्छ? तान्नुलाई डाउनलोड भनिन्छ। त्यस्तै अब दोस्रो नम्बरमा इन्स्टल के हो? कम्प्युटरमा डाउनलोड गरिएको सफ्टवेयरलाई सुचारू गर्नको लागि के गरिन्छ? इन्स्टल गरिन्छ। इन्स्टल नगरिकन हामी त्यो सफ्टवेयरलाई प्रयोगमा ल्याउन सक्दैनौँ, जसको लागि हामी इन्स्टल गर्छौँ। यहाँ हामी यसरी बुझ्न सक्छौँ। डाउनलोड वा पेन ड्राइभ अथवा सीडी, पेन ड्राइभ आदिबाट कम्प्युटरमा राखिएको सफ्टवेयरलाई सुचारू गर्न प्रयोग गरिन्छ। यो चाहिँ इन्स्टल भनेको के हो भने, जस्तै हाम्रो कम्प्युटरमा डाउनलोड गरिएको सफ्टवेयरलाई सुचारू गर्नको निम्ति प्रयोग गर्नेलाई के भनिन्छ? इन्स्टल भनिन्छ अथवा सेटअप पनि यसलाई भनिन्छ। त्यस्तै यो ओपन के हो? ओपन भनेको इन्स्टल गरिएको सफ्टवेयरलाई स्टार्ट गर्नु अथवा ओपन गर्नुलाई ओपन भनिन्छ। जस्तै यहाँ चाहिँ कम्प्युटरमा इन्स्टल गरिएको
सफ्टवेयरलाई स्टार्ट गर्नुलाई ओपन भनिन्छ। त्यसै अर्को मुद्दामा छ यहाँ क्लोज। क्लोज भने के हो भने ओपन गरिएको सफ्टवेयरलाई बन्द गर्नुलाई के भनिन्छ? क्लोज भनिन्छ। ओपन रहेको सफ्टवेयरलाई बन्द गर्नुलाई क्लोज भनिन्छ। त्यस्तै बाई भनेको खरिद गर्नु। जस्तै हामी अब लाइसेन्स भर्जनलाई यदि हामी खरिद गर्नु पर्यो भने तो बाई त्यसलाई भनिन्छ। कुनै सफ्टवेयर अनलाइन मार्फत खरिद गर्नुलाई अनलाइन बाई भनिन्छ। यसमा हामी पाँचवटा मुद्दा हामी पढ्नेछौँ यसको डिटेलमा। अब यो चाहिँ यसको बारेमा के हो त्यसको बारेमा हामी बुझ्यौँ। अब क्वेसन हामी गर्न सक्छौँ। यसमा प्र्याक्टिकललाई हामी क्वेसन गर्न सक्छौँ। जस्तै क्वेसनमा चाहिँ 1 नम्बर क्वेसनमा चाहिँ हामी के गर्न सक्छौँ? हाउ टु डाउनलोड tally.erp9 Tally ERP9 लाई हामी कसरी डाउनलोड गर्ने 1 नम्बरमा क्वेसनमा। त्यस्तै दोस्रो क्वेसन हामी बनाउन सक्छौँ यो इन्स्टलको बारेमा। हाउ टु इन्स्टल tally.erp9 यो दोस्रो हामी क्वेसन गर्न सक्छौँ। त्यसै अब ओपनको हामी क्वेसन गर्न सक्छौँ। हाउ टु ओपन और स्टार्ट tally.erp9। त्यसै गरी यो ओपन भइसक्यो। अब क्लोजको बारेमा हामी क्वेसन लेख्न सक्छौँ। हाउ टु क्लोज tally.erp9 क्लोज ओपन यहाँ छ। त्यस्तै अर्को चाहिँ क्वेसनमा हामी गर्न सक्छौँ 5 नम्बरमा हाउ टु बाई tally.erp9 हामी यहाँ चाहिँ 5वटा हामी क्वेसन गर्न सक्छौँ। अब यिनीहरूले कसरी चाहिँ गर्ने, अब डाउनलोड कसरी गर्ने त्यसको प्रोसेसमा हामी पढ्छौँ। यो क्वेसन हो। अब हामी प्रोसेसमा एक एक गरी हामी बुझ्नेछौँ। यसको प्रोसेस 1 प्रोसेस 2 भनेर चाहिँ हामी जानेछौँ। अब हामी चाहिँ डाउनलोडको बारेमा हामी कसरी गर्ने त्यसको बारेमा हामी क्लास लिन गइरहेका छौँ। त्यसपछि इन्स्टलको बारेमा, त्यसपछि ओपन, त्यसपछि क्लोज, त्यसपछि बाईको बारेमा हामी एक एक गरी क्लास लिनेछौँ। अहिले म यसलाई मेट्छु।
हामी चाहिँ क्वेसनमा चाहिँ 1 मा हाउ टु डाउनलोड Tally ERP9 educational version. हामी चाहिँ यो एजुकेसन भर्जन ट्याली कसरी डाउनलोड गर्ने त्यसको बारेमा हामी पढ्ने छौं। यसको प्रोसेसमा चाहिँ प्रोसेस भनेको गर्ने तरिका 1 नम्बरमा के हुन पर्छ भने एक नम्बर हाम्रो चाहिँ इन्टरनेट कनेक्सन हुन पर्छ। पहिला हामी डाउनलोड गर्नलाई हाम्रो इन्टरनेट कनेक्सन हुनु पर्छ। इन्टरनेट should be connected in डेस्कटप अथवा ल्यापटप के छ। एक नम्बर हाम्रो इन्टरनेट कनेक्ट हुनुपर्छ। दोस्रो नम्बरमा अब हामी ब्राउजर खोल्छौं। यदि डेस्कटपमा छ भने कुनै गुगल क्रोम, फायरफक्स, मोजिला के छ त्यो डेस्कटपमा छ भने त्यसमा डबल क्लिक गर्ने। यदि डेस्कटपमा छैन भने टास्क बारमा छ भने त्यसमा टास्क बारमा 1 क्लिकमा ओपन हुन्छ। यदि डेस्कटपमा छ भने हामी के गर्छौं डबल क्लिक अन गुगल क्रोम मा के गर्ने डबल क्लिक गर्ने। त्यसपछि हाम्रो इन्टरनेट एक्सप्लोरर ओपन हुन्छ। तेस्रो नम्बरमा क्लिक अन एड्रेस बार। एड्रेस बारमा के गर्ने क्लिक गर्ने। एड्रेस बारमा क्लिक गर्ने जस्तै यहाँ सपोज यो एड्रेस बार हो र यसमा क्लिक गर्ने। त्यसै कर्सर यहाँ आउँछ। यहाँ के गर्ने टाइप गर्ने www.tally.erp9.com टाइप गर्ने। त्यसपछि इन्टर बटन थिच्यो भने के हुन्छ हाम्रो ट्याली ERP9 को वेबसाइट खुल्छ। त्यसपछि चौथो नम्बरमा क्लिक अन डाउनलोड बटन। डाउनलोड बटनमा के गर्ने क्लिक गर्ने। त्यसपछि त्यसभित्र डाउनलोड भित्र चाहिँ अर्को दिएको हुन्छ क्लिक अन लेटेस्ट भर्जनमा क्लिक गर्ने। त्यसै ट्यालीले त्यहाँ दुईटा अप्सन दिन्छ इन्स्टल नाउ, इन्स्टल फर लेटर भनेर। हामी के गर्न सक्छौं तुरन्त यदि इन्स्टल गर्न पर्यो भने हामी इन्स्टल नाउमा क्लिक गर्न सक्छौं अथवा पछि यसलाई सेटअप गर्नु छ भने लेटर हामी इन्स्टल फर लेटर गर्न सक्छौं। 6 नम्बरमा क्लिक अन इन्स्टल फर लेटरमा क्लिक गर्ने। त्यसपछि हाम्रो के हुन्छ ट्याली डाउनलोडको लागि अर्को अप्सन आउँछ क्लिक अन सेभ बटनमा क्लिक गर्ने। त्यसपछि हाम्रो ट्याली डाउनलोड हुन सुरु हुन्छ र यो डाउनलोड
हाम्रो इन्टरनेटको एमबिपिएसमा निर्भर हुन्छ। हाम्रो कति एमबिपिएसमा इन्टरनेट छ, 15 मा छ कि 30 मा छ कि 50 एमबिपिएसमा छ कि 60 मा छ कि 100 एमबिपिएसमा छ, त्यो एमबिपिएसको आधारमा यो छिटो र ढिलो डाउनलोड हुनेछ। केही समयपछि हाम्रो स्क्रिनमा त्यो डाउनलोड हुँदाखेरि, सपोज हाम्रो यो स्क्रिन हो, यो कर्नरमा चाहिँ के हुन्छ, यहाँ डाउनलोड भएको देखिन्छ। यो कर्नरमा यो फुल भइसकेपछि त्यसपछि यस्तो साइन आउँछ, त्यो के बुझ्ने, हाम्रो डाउनलोड भइसक्यो भने बुझिन्छ। यो अनुसार हामी के गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ। यसमा केही क्वेसनहरू छ भने त्यो कमेन्ट मार्फत नबुझेको ठाउँ चाहिँ सोध्न सकिन्छ। त्यस्तै गरी अब हामी दोस्रोको बारेमा पढ्नेछौँ। दोस्रो बुँदा हाम्रो हाउ टु डाउनलोड भइसक्यो। अब दोस्रोमा चाहिँ हामी हाउ टु इन्स्टल tally.erp9 हामी यो tally ERP9 लाई कसरी इन्स्टल गर्ने, इन्स्टलको बारेमा हामी बुझिसकेका छौँ। अब इन्स्टल कसरी गर्ने, त्यसमा प्रोसेसमा हामी गर्न सक्छौँ। एक नम्बर प्रोसेसमा हाम्रो यो जुन ट्याली डाउनलोड हुन्छ, त्यो ट्याली हाम्रो डाउनलोड भन्ने फोल्डरभित्र बसेको हुन्छ र अर्को ठाउँ हामी जुन गुगल क्रोमलाई ओपन गरेर त्यसभित्रबाट पनि सर्टकट की मार्फत हामी त्यो डाउनलोड भएको फाइललाई हामी ओपन गर्न सक्छौँ। ओपन गरेर हामी त्यसलाई इन्स्टल गर्न सक्छौँ। र हामी प्रोसेस के बुझ्नु पर्यो भने, सुरुमा चाहिँ डबल क्लिक on Google Chrome from desktop। डेस्कटपमा दिएको गुगल क्रोममा डबल क्लिक गर्ने। दोस्रो बुँदा प्रेस कन्ट्रोल जे, कन्ट्रोल बटन किबोर्डबाट थिचेर जे बटन थिच्यो भने के हुन्छ, देन यु सी डाउनलोडेड सफ्टवेयर on screen। त्यहाँ चाहिँ के हुन्छ, त्यो हाम्रो डाउनलोड भएको फाइल त्यो सफ्टवेयर टपमा देखिन्छ। त्यसपछि के गर्ने, क्लिक अन सेटअप EXE। सेटअप EXE मा के गर्ने, क्लिक गर्ने। त्यसपछि हाम्रो ट्याली इन्स्टल हुन सुरु हुन्छ र एट लास्ट डनमा क्लिक गरेपछि क्लिक अन एट लास्ट क्लिक अन डन बटन। डन बटनमा हामी के गर्ने, क्लिक गर्ने। त्यसपछि हाम्रो ट्याली इन्स्टल हुन्छ र त्यो ट्याली आफै ओपन हुन्छ। यो अनुसार हामी के गर्न सक्छौँ, ट्यालीलाई इन्स्टल गर्न सक्छौँ। अर्को बुँदा हामी पढ्नेछौँ
हाउ टू ओपन और स्टार्ट टैली। हाउ टू ओपन tally.erp9। अब टैलीलाई हामी कसरी ओपन गर्छौं तेस्रो बुदामा प्रोसेसमा 1 मा चाहिँ के गर्ने, हाम्रो टैली इन्स्टल भइसकेपछि त्यसको सर्टकट कि हाम्रो डेस्कटपमा बसेको हुन्छ tally.erp9, त्यसमा डबल क्लिक गर्ने। यहाँ चाहिँ डबल क्लिक अन tally.erp9 फ्रम डेस्कटप। डेस्कटप माथि रहेको tally.erp9 मा डबल क्लिक गर्ने। त्यसपछि हाम्रो टैली ओपन हुन्छ र त्यहाँ चाहिँ 5-6 बुदा दिएको हुन्छ र हामी सिक्नलाई हामी एजुकेसनल भर्जन युज गर्छौं। त्यसपछि हामी के गर्नुपर्छ भने प्रेस Alt W for educational मोड। हामी के गर्न सक्छौं Alt बटन थिचेर W बटन थिच्ने। त्यसपछि अर्को यसभित्र दुईटा अप्सन आउँछ, प्रेस Alt J फर मल्टी युजर। यो मल्टी युजरको लागि हामी के गर्छौं Alt J बटन थिच्ने। त्यसपछि हाम्रो टैली ओपन हुन्छ र ओपन भएपछि हामी त्यसमा चाहिँ गेटवे अफ टैली अथवा कम्पनी इन्फो दुईटामा एउटा कुनै आउँछ। यहाँ हामी स्क्रिन यसरी हामी हेर्न सक्छौं। यो टैली हाम्रो स्क्रिन हो र यो 3 पार्टमा डिभाइड हुन्छ, लेफ्ट पार्ट, राइट पार्ट, राइट पार्ट र बिलो पार्ट। बिलो पार्टमा हामी के गर्न सक्छौं क्याल्कुलेटर युज गर्न सक्छौं र यो यहाँ चाहिँ गेटवे अफ टैली भनेर दिएको हुन्छ अथवा कम्पनी इन्फो गेटवे अफ टैली भनेर दिएको हुन्छ अथवा कम्पनी इन्फो भनेर चाहिँ दिएको हुन्छ। यो दुईटा मध्ये कुनै एउटा अप्सन आउन सक्छ र यहाँ चाहिँ करेन्ट पिरियड यता चाहिँ करेन्ट डेट र अर्को लिस्ट अफ कम्पनी। यहाँ लिस्ट अफ कम्पनी, यहाँ लिस्ट अफ कम्पनी दिएको हुन्छ। यहाँ चाहिँ के हुन्छ भने कम्पनीको नाम एबीसी के छ त्यो ओपन भएको लागि यहाँ देखाउँछ। यहाँ यो तरिकाले हामी के गर्न सक्छौं टैलीलाई हामी ओपन गर्न सक्छौं। त्यसपछि हामी चौथो नम्बरमा सिक्नेछौं हाउ टू क्लोज टैली। चौथो नम्बरमा चाहिँ हाउ टू क्लोज tally.erp9। हामी क्लोज कसरी गर्ने, प्रोसेसमा 1 मा चाहिँ
प्रेस एस्केप की until white box के गर्ने यदि व्हाइट बक्स नआउन्जेलसम्म हामी के गर्ने एस्केप बटन थिच्ने एकचोटि थिच्ने यदि आएन भने फेरि दोस्रो पटक थिच्ने त्यसपछि दोस्रो नम्बरमा आइसकेपछि यो क्विट बक्स आइसकेपछि प्रेस वाई और इन्टर की यहाँ चाहिँ हामी वाई भनेको यस यस जनाउँछ वाई थिच्ने अथवा इन्टर की थिच्ने अर्को मेथड छ प्रेस कंट्रोल की क्यू और क्विट कंट्रोल क्यू बटन थिचेर पनि हामी के गर्न सक्छौं क्विट गर्न सक्छौं यो अनुसार हामी के गर्न सक्छौं ट्यालीलाई क्लोज गर्न सक्छौं अब हाम्रो नेक्स्ट बुदा रहेछ बाई को बारेमा 5 नम्बरमा हाउ टू बाई tally.erp9 लाइसेंस भर्जन हामी लाइसेन्स भर्जनलाई कसरी बाई गर्ने यो पनि के हुन्छ भने कुनै बेला अब ट्याली लाइसेन्स भर्जन किन्नु पर्यो भने त्यो बेला हामी यसको प्रोसेस मार्फत हामी बाई गर्न सक्छौं यसको प्रोसेसमा 1 नम्बरमा पहिला हामी के गर्छौं इन्टरनेट कनेक्ट हुनुपर्छ हाम्रो ल्यापटप अथवा डेस्कटपमा इन्टरनेट कनेक्ट हुनुपर्छ फर्स्ट अफ अल इंटरनेट should be connected in our desktop हाम्रो इन्टरनेट हाम्रो डेस्कटप अथवा ल्यापटपमा कनेक्ट हुनुपर्छ त्यसपछि दोस्रो नम्बरमा डबल क्लिक अन Google Chrome ब्राउजर डबल क्लिक गर्ने त्यसपछि हाम्रो Google Chrome ओपन हुन्छ त्यसपछि हामी के गर्न सक्छौं तेस्रो नम्बरमा क्लिक अन एड्रेस बार एड्रेस बारमा क्लिक गर्ने र त्यहाँ चाहिँ हामी वेबसाइट हामी टाइप गर्नुपर्ने हुन्छ यहाँ हाम्रो दुई किसिमको वेबसाइट हुन्छ tally.erp9 को वेबसाइट छुट्टै हुन्छ र अर्को लेटेस्ट आको ट्याली प्राइम को वेबसाइट छुट्टै हुन्छ अब एड्रेस बारमा कुन टाइप गर्ने अब ट्याली ERP9 को लागि हामी यदि बाई गर्नु छ भने www.tally.erp9.com यो के हुन्छ नन स्पेस हुन्छ स्पेस कहीँ पनि हुँदैन र इन्टर बटन थिच्ने त्यसपछि के हुन्छ ट्याली ERP9 को वेबसाइट खुल्छ त्यसै ट्याली प्राइम को लागि www.tally.tally.so
LUTIONS telesolutions.com टाइप गर्ने र इन्टर बटन थिच्यो भने यो टेली प्राइमको वेबसाइट खोल्छ। त्यसपछि अब यसमा हामी कुन बाई गर्ने हो, पर्चेज कुन गर्ने हो, तो हामी आवश्यकता अनुसार हामी वेबसाइट टाइप गरेर गर्न सक्छौँ। फोर्थ नम्बरमा क्लिक अन बाई बटन, त्यहाँ वेबसाइटमा बाई बटन दिएको हुन्छ, त्यसमा क्लिक गर्ने। त्यसपछि लिस्ट देखिन्छ, कुन टेली लिने, सिल्भर लिने कि गोल्ड लिने, कति प्राइसको लिने, तो प्राइसहरू दिएको हुन्छ। हामी इन्डियन प्राइसमा हामी पर्चेज, हाम्रो नेपाललाई इन्डियन प्राइसमा आउँछ, त्यहाँ प्राइस दिएको हुन्छ, विदाउट भ्याट हुन्छ, र त्यो चाहिँ हामी के गर्न सक्छौँ, त्यहाँ प्राइस हेर्ने। र 5औं नम्बरमा क्लिक अन प्रोसेसमा क्लिक गर्ने। देन यु सी फर्म अन स्क्रिन, स्क्रिनमा के हुन्छ, फर्म देखिन्छ, र त्यो फर्ममा चाहिँ हामी आफ्नो नाम, ठेगाना, कन्ट्याक्ट नम्बर र त्यो प्राइस हामी कुन मार्फत पेमेन्ट गर्ने हो, डेबिट कार्डबाट गर्ने कि क्रेडिट कार्डबाट युज गर्ने, त्यो आफ्नो कार्ड नम्बर पनि हामी त्यसमा फिल गर्ने। त्यसपछि क्लिक टु पेमा क्लिक गरेर हामी tally.erp9 लाइसेन्स भर्जन हामी पर्चेज गर्न सक्छौँ। यो तरिकाले हामी पर्चेजहरू लाइसेन्स भर्जन हामी गर्न सक्छौँ। आजको दिन तपाईहरुलाई हामी 5वटा बुदाको बारेमा पढ्यौँ। 1 नम्बरमा डाउनलोड के हो र कसरी गर्ने, 2 नम्बरमा इन्स्टल के हो र इन्स्टल कसरी गर्ने, 3 नम्बरमा ओपेन के हो र ओपेन कसरी गर्ने, र 4 नम्बरमा क्लोजको बारेमा, र 5औं नम्बरमा हामी डाउनलोडको बारेमा हामी यो बाईको बारेमा हामी पढ्यौँ। यो 5वटा बुदा आज दोस्रो दिन हामी पढ्यौँ। र तपाईलाई आग्रह के छ भने यो भिडियोलाई नबुझेको ठाउँ कहाँ छ, केही क्वेसनहरु छ भने तपाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। र अर्को कुरा, यो भिडियोलाई म देशका सम्पूर्ण युवा भाइ बहिनीहरूलाई म चाहिँ सिकाउन कोसिस गरिरहेको छु। यसमा केही कुरा छ भने, नबुझेको ठाउँ छ भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियोलाई सकेसम्म लाइक, कमेन्ट र शेयर गरिदिनु होला। धन्यवाद।